भित्र यो ल्यापटपमा 5K वर्ड्स टाइप गर्नेछु हैन 5000 गाइज मैले चाहिँ 5000 वर्ड कम्प्लिट गरिसकेँ। हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी एमआर ह्याकर। आज फेरि पनि न्यू भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत चाहिँ मैले चाहिँ यो ल्यापटप लगेको छु हैन। यो ल्यापटपमा चाहिँ मैले 1000 च्यालेन्ज गरेको छु, जसमा चाहिँ मैले 1 घण्टाभित्र यो ल्यापटपमा 5K वर्ड्स टाइप गर्नेछु हैन 5000 रहा नहीं जाता, तड़प ही ऐसी है ना वर्ड्स के सकिन्छ कि नाइ गाइज होइन। भिडियोमा गएर हेरौँ कस्तो हुन्छ त भिडियो। मेरो चाहिँ ल्यापटप यो चाहिँ नर्मल ल्यापटप हो, नर्मलै छ। यो चाहिँ यति फ्लेक्सिबलै छ, यो टाइपिङको लागि बेस्ट हुन्छ होइन। यो हो, यसमा चाहिँ मैले 1 घण्टाभित्र चाहिँ 5000 वर्ड्स टाइप गर्नेछु। के सकिन्छ कि नाइ त गाइज, कस्तो हुन्छ च्यालेन्ज, गाह्रो परिस्थिति बाधाहरू के कस्ता हुन्छ भिडियोमा गएर हेरौँ। त्यति बेलासम्मको लागि तपाईँहरूले लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला, जसको सानो सपोर्टले गर्दा हामीलाई अगाडि बढ्न सहयोग पुऱ्याउँछ। ओके, भिडियोमा गएर हेरौँ, लेट्स गो। फाइनली गाइज मैले चाहिँ अब ल्यापटप रेडी भइसकेको छ होइन। मेरो ल्यापटप रेडी भएर अब टाइपिङ गर्ने छ। अब मैले चाहिँ 5K चाहिँ अब टाइमरको लागि चाहिँ मेरो मैले चाहिँ यो डिजिटल घडी लगेको छु होइन। अहिले देख्न सक्नुहुन्छ मैले चाहिँ यसमा चाहिँ फुटबल टाइम चालु गर्नेछु होइन, जसमा चाहिँ हेर्न सजिलो होस् भन्ने हो। र मैले यो चाहिँ 5K वर्ड्स चाहिँ अहिले के विषयमा लेख्ने भन्दाखेरि मैले चाहिँ यो 5K वर्ड्स चाहिँ मैले आउट कन्ट्री मेरो देशको बारेमा लेख्छु होइन। अब त्यसमा के कस्तो हुन्छ होइन, मैले जतिसक्दो फास्ट टाइप गर्ने प्रयास गर्छु। अब के कस्तो हुन्छ त है त गाइज। र मैले यो चाहिँ स्ट्यान्ड गरिराखिसकेको छु। स्ट्यान्डले अलि अप्ठ्यारो गरेछ। टाइमर चाहिँ यो देख्न सक्नुहुन्छ 00 छ र मैले स्टार्ट गर्दा स्टार्ट हुन्छ। मैले फाइनली मेरो टाइम चाहिँ स्टार्ट भइसकेको छ होइन। 1 आवर्स पुगी टाइम चाहिँ 00 मा हुन्छ होइन, यो देख्न सक्नुहुन्छ। अब स्ट्यान्ड भइसकेको छ। अब म चाहिँ राइट स्टार्ट गर्छु होइन। अब यो ढिला सुस्ती गरिसकेको छु होइन, 2 वर्ड्स भइसकेको छ। अब चाहिँ मेरो 1 मिनट गएको छ, टाइमर चाहिँ मैले साइड लगाइसकेको छु। अब चाहिँ मैले जतिसक्दो फास्ट गर्ने प्रयास गर्छु होइन। तपाईँहरू भिडियोमा जोडेर साथ दिनु होला। के गाइज मैले सक्छु कि नै एउटा सानो मिठो कमेन्ट पनि छोडिदिनु होला होइन गाइज। मैले चाहिँ अब स्टार्ट भइसकेको छ, टाइमर 1 मिनट भएको छ, 1 मिनट लेट भएकै भएन। त्यही तपाईँहरू गएर लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। र मैले स्टार्ट गरेँ है, स्टार्ट। फाइनली गाइज मेरो चाहिँ होइन यहाँ कति टाइम कति भयो भने चाहिँ टाइम चाहिँ हेर्न सक्नुहुन्छ 9 मिनट 26 भइसकेको छ होइन। 9 मिनट 26 सेकेन्डमा चाहिँ मैले लगभग 9 मिनट 26 सेकेन्डमा चाहिँ लगभग 1000 वर्ड्स भन्दा 996 वर्ड कम्प्लिट भइसक्यो होइन। यो त देख्न सक्नुहुन्छ 996 वर्ड कम्प्लिट छ होइन। अब चाहिँ मेरो लगभग 9 मिनटमा त्यति भयो भने चाहिँ अब लगभग मेरो प्रयास चाहिँ जारी छ। लगभग सकिन्छ जस्तो लाग्छ होइन। मेरो चाहिँ लगभग अब सकिन्छ हुने आशा छ। लगभग मेरो कम्प्लिट 9 हुने चाहिँ लगभग सक्छु जस्तो लाग्छ। 60 हुने चाहिँ लगभग फाइनली गाइज मेरो टाइम भइसकेको छ होइन। टाइम चाहिँ यता देख्न सक्नुहुन्छ। मेरो टाइम चाहिँ लगभग 56 मिनट भइसक्यो। 56 मिनट 24 सेकेन्ड भइसकेको छ। 24 सेकेन्डमै मेरो चाहिँ यता देख्न सक्नुहुन्छ वर्ड्स चाहिँ मेरो लगभग 5029 वर्ड्स चाहिँ कम्प्लिट भइसकेको छ होइन। त्यो देख्न सक्नुहुन्छ। फाइनली गाइज यो च्यालेन्ज पनि कम्प्लिट गर्न सफल भएको छु 4 मिनट अगाडि। अहिले चाहिँ 57 मिनट गइसकेको छ होइन। यो त देख्न सक्नुहुन्छ होइन, 56 मिनट गइसकेको छ। त्यही त हो। फाइनली गाइज मैले चाहिँ 5000 वर्ड कम्प्लिट गरिसकेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु पऱ्यो। तपाईँहरूको सानो सपोर्टले गर्दा हामीलाई अगाडि बढ्न अलि मोटिभेटेड पाइन्छ। त्यस कारणले अब चाहिँ मैले चाहिँ लगभग यदि तपाईँहरूले यो भिडियोमा माया देखाउनु भयो भने मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ 24 आवर च्यालेन्ज गर्छु। यसमा 24 आवर्समा चाहिँ मैले लगभग 1 लाख वर्ड्स कम्प्लिट गर्ने 1 लाख एबभ वर्ड्स कम्प्लिट गर्ने प्रयास गर्छु। ओके, अर्को भिडियोमा भेटौँला, नेक्स्ट भिडियो। बाई बाई।